Radio Gaga. कुले भाउजूलाई ट्राई गर्यो भनेदेखि फरक खाँदैन जस्तो लाग्यो अनि त्यही भएर चिठी फालिदिइहाले अलि तर के त्यो चिठी फाले दिनदेखि फिटिक्कै निन्द्रा लाग्यो होइन बुढेसकालमा यति राम्रो श्रीमती पाउँदा पनि किचकिच यो नयाँ डायललाई एकै हातले ठिक गर्दैन मामु ए कुन काण्डमा बाबा बलात्कारी काण्ड कि भ्रष्टाचार काण्डमा बोयफ्रेन्ड पनि कोही गतिलो भेटिँदैन भेटिहाल्यो भने पनि खालि घुम्न जाने रोमान्स गर्ने मात्रै भेट्छ बिहे गर्ने खालको त भेटिँदै भेटिँदैन कहिले खाँदै स्यालकान साका जान्थे शङ्का गरे त्यही भएर जानै छोड्ने बाबा हजुर अरू नहुँदा यो टोल धेरै सुन्ने भएको थियो क्या बाबा अब त यो टोलमा रौनक आउने हो बाबा अलि नयाँ कुरा गर्नु नि देवर बाबु यो कुरा त हजुरले दिनदिनै गराउनु भएको छ नि यो भाउजूको ठट्टा गर्ने बानी चाहिँ औधी मनपर्छ मलाई क्या बाबा हो तपाईँलाई मेरो ठट्टा गर्ने बानी धेरै मनपर्छ मलाई सबै कुरो थाहा छ भाउजू बाबालाई भेटेपछि यो चाहिँ बहुत रमाइलो हुन्छ क्या बाबा साँच्ची बाबा खुरापाती बाबा चाहिँ कता जानुभयो नि होइन एकैछिन यहाँ बसिराख है म पिसा फेरेर आउँछु के भने ति कहाँ हिँड्छ कहाँ हिँड्छ एकछिन एक ठाउँमा बस्दैन कुकुरले दिसा गरे नि फोटो खिचिहाल्छ मान्छेले पिसा फेरे नि फोटो खिचिहाल्छ योसँग पनि नसकिने भयो बा कहाँ गयो भनेर खोज्दै हिँडे ऊ यहाँ आउँछ र फोटो खिचिरहेको छ
चाहिँ खोज्दै हिँडे ऊ चाहिँ यहाँ आएर फोटो खिचेर बस्यो एकछिन त्यहाँ बस्नु हुने होइन मैले औ यो ठाउँ मलाई धेरै मन पर्यो किन असाध्यै राम्रो ठाउँ यस्तो राम्रो कुन देशले बनाइदिएको होला के को कुन देशले बनाउने नि यो त यहाँको 15 नम्बर वडाको वडा अध्यक्ष उत्तम राउतजी र यहाँको जनताको पहलमा बनेको हो यो उहाँहरूकै डिजाइनमा बने हो यो त्यति मात्रै होइन जापानबाट जापानिजहरू आफै आएर आफ्नै हातले यहाँ साकुराको फुल समेत रोपेर गएका छन् ओ भेरी गुड विदेशीको मात्रै मुख ठाक्नु हुँदैन तिम्रो देशमा कति विदेशीले बनाइदिने यु नो पानी विदेशीले खुवाउनु पर्ने फुल विदेशीले बनाउनु पर्ने बाटो पानी विदेशीले बनाउनु पर्ने अनि नेपालीले के गर्ने ओ अनि नेपालको सरकारले के गर्ने जहिले पनि झगडा गर्ने पार्टी फुटाउने आन्दोलन गर्ने जिन्दाबाद मुर्दाबाद भन्ने एउटा मेलम्चीको पानी पानी 25 वर्ष भइसक्यो नआउने के गरेर बस्ने लु भो भो धेरै नखोक तिमीहरूको देशमा पनि शान्ति छैन अस्ति भर्खर सदनभित्र उहाँ मान्छे छिरेर हाना हान गरेर तिनजना मान्छे मरे अङ्ग्रेजीमै मुख छाडाछाड गर्दै थिए त्यो पहिले पहिले हाम्रो देशमा अशान्ति भयो भनेर यहाँका मान्छेहरू उता गएर ग्रिन कार्ड अप्लाई गर्थे उतै गएर बस्थे अब त तिमीहरूको देश पनि सुरक्षित छैन ती अशान्ति भइरहेछ तिमीहरूको देशका मान्छे बरु यता आउनु पर्यो अब तिमी यता आइसकेका छौ तिमी बरु यतै ग्रिन कार्ड एप्लाई गर म स्पोन्सर गरिदिउँला कति डेरै हँसाउने यति डेरै हँसाउने तिमी यो देशको प्राइम मिनिस्टर हो यो देशमा प्राइम मिनिस्टरले मात्रै धेरै हँसाउने होला जान्छले होइन ओ माई गड तिम्रो देशको प्राइम मिनिस्टरलाई कति धेरै जोक आएको जोक आएको जस्तो दिमागमा देश विकास गर्ने प्लानहरू आएको भए नेपाल कति माथि पुग्थ्यो होला हेर तिम्रो देशको प्राइम मिनिस्टर धेरै मान्छे हँसाउने हेर अब के गर्ने त हास्य कलाकारले हँसाउनु छोडे त्यही भएर प्राइम मिनिस्टरले हँसाउन थाले क्या अब धेरै कुरो नगरौँ जाउँ ढिलो भइसक्यो औ जाने हो एउटा फोटो खिच्ने कि पर्दैन मेरो फोटो खिच्ने होइन फेसबुकमा हाल्ने वाला होइन ओ नट नेसेसरी कमन के को ढिलो हुनु नि अस्ति भर्खर हस्पिटल बसेर आएको मान्छे फेरि लहर लहर किन डुल्नु पर्यो होइन मसँग कहाँ छ र पैसा मैले दिनु के अरे भएको बेलामा त मैले दिएकै हो नि त खल्ती छामे नि त थाहा हुन्छ नि त के अरे गोजिया सुको छैन त मैले ग्यारौँ डाक्टर साहबले त उपचारपछि कान कम सुन्नुहुन्छ भन्नुभएको थियो दिमागमा अलिकति असर पर्या भएर कान चाहिँ अलिक कम सुन्न सक्नुहुन्छ है उहाँले हो कि क्या होइन जतिखेर पनि न्यु खोज्ने कुरो नहरन के अरे तिम्री छोरी कहाँ जान्छ के गर्छ भन्ने कुरा मलाई के थाहा हुन्छ र कुर्बु त हिँडेछ बुढाको कान चाहिँ हिँडेछ राम्रो श्रीमती पनि बिहे गरेर ल्याउनु नहुने रहेछ शून्यले आँखा गाडेर हैरान पार्थे म त यसो विचार के लाताले हानेर नबोलिकन हिँड्या नि किन बोल्ने के खान बोल्ने बर्या बेला मद्दत गर्ने मान्छे भए पो साथी बनाउनु बोल्नु बर्या बेला धोका दिनेसँग किन सङ्गत गर्ने हो तिमी जस्ता स्यालसँग त सङ्गत नगरेकै राम्रो गुरुले साह्रै चित्त दुखाउनु भयो कि अस्तिको केसले दुख्दैन त त्यसरी बाँधेको ठाउँमा आएर झन् फुकाइदिएला भने त उल्टो कालो मुसो दलेर चारपाटे मुडेर गाउँ घुमाउनु पर्छ भन्छ फेरिमा स्याल कति उसैको श्रीमती ल भाने जस्तो अर्का श्रीमती टाकिनले के गर्ने भाइ र मात्रै नभाग्यो भए चारपाटा मोडेर जुत्ता माला लाएर भन्दिङ कटाउने विचार थियो भइगयो भइगयो गैसिया कुरालाई के निकाल्नुहुन्छ उहाँलाई नि टेन्सन छ नि यो स्याललाई के को टेन्सन सुत्केरी स्याहार्दै नस्याहारिकन चार चारवटा बच्चाको बाउ भइहाल्यो अब बाहिरबाट यसो हेर्दाखेरि तरुण निश्वास नि पाइहाल्यो तरुण श्रीमती पाएर मात्रै के गर्नु उहाँको पनि घर झगडा परेर हैरान छ अहिले हुँदा हुँदा पसलै जानु छोड्नु भयो आज बिहानदेखि यो दाहिने आँखा किन फरफर आयो भने त यस्तै खुसीको कुरो सुन्नु पो रहेछ त सुनिहालिदिनु पसलमै छिन् भकटलालले तपाईँ पनि के भएको भने मेरो घर झगडा यिनलाई किन भन्नु पर्यो भन्नु नै मलाई त हो अब यस्ता कुरा सुन्ने भनेको म एउटा हो यत्रो गाउँमा श्रीमती नभएको म एउटा छु अरू कसलाई गएर भन्ने त मलाई शङ्का चाहिँ लागेको थियो
एकछिन श्रीमती नछोड्ने मान्छे किन हेर्नु अर्काट अडेस लगाएर बसिरहेछ भने त कुरो यस्तो रहेछ। कहाँ छिन् भाउजू? तिमी मान्छे जस्तो भयो भने म त तिमी जस्तो छैन नि, तिम्रो श्रीमतीलाई म गएर सम्झाइदिन्छु। अनि उदयजी, यिनीहरूको झगडा चाहिँ किन भए रहेछ नि? भाउजूले बेदर्ता पनि गरिदिनु पर्यो, आधी घर जग्गा मेरो नाममा गरिदिनु पर्यो भन्नुभएछ नि त स्यालकान्छा दाईलाई। दिए भइगयो नि त, जे भने नि तिम्रो श्रीमती नै हो क्या अरे, अगाडि दियो भने दिनु हो, पछाडि दिए नि दिनु हो। तिमी नि कति नै बाँच्छौ र, सबै सेतो फुलिसक्यो, चारी आइसक्यो। तिम्रो सम्पत्ति ल्याउनु, मेरो सम्पत्ति किन दिनु? दिनु पर्छ पर्दैन मलाई थाहा छैन। तैँले ल्याउनुभन्दा अगाडि मैले ल्याएँ सबै दिन्थेँ, के न पाएँ भनेर अरूले थाहा पाउला भनेर पहिल्यै दौडाइदिइहालिस्। आदि सम्पत्ति त भाउजूले पाउनै पर्छ। भाउजूको तर्फबाट म बोल्छु आज, कहाँ हुनुहुन्छ बरु? ए बुढो बोको नि, होइन यसले मसित किन न्यु खोजिरहेको छ भने यसलाई त म दोस्रो तरी कहाँ छोड्छु। यी बुढाहरू जहिले भेटे पनि यस्तै हो। मेरो श्रीमती किन सक्यो त्यहाँ हात फोर्छ? भाउजूको सपोर्ट ल्यायो नि किन लगे त्यहाँ? पारा श्रीमतीले अलि तागतिलो कुरो खान्थ्यो, बाघुरो सम्बन्ध त खरायो समाधि। किरे असिमले तँलाई पनि आई लभ यु भने रे? आई लभ यु मात्रै हो र, कस्तो मायासँग हक गरेर आई लभ यु भन्यो। आई लभ यु, यस, मैले यही खोजेको, आई लभ यु टु। ओ माई गड, त्यसले त मलाई पनि त्यस्तै गरी आई लभ यु भनेको थियो, कसम। आई लभ यु भन्न सक्छौ? आई लभ यु, यस, आई लभ यु टु। के रे तैँले साँच्ची नै भने होस् कि मलाई रिस उठाउन भने होस्? मैले पनि तँलाई यही प्रश्न गर्न लगाएको थिएँ, त्यो मान्छे त डेन्जरै रहेछ कि क्या हो? कि त तैँले झुट बोलेको हो, कि त त्यो मान्छे नै डेन्जर हुनुपर्छ। हेलो डार्लिङ, के छ यार? के हो तिम्रो पारा? तिमीले त उन्नतिलाई पनि आई लभ यु भनेको रहेछौ त। ए, कसले भन्यो तिमीलाई? हो कि होइन भन न पहिला। भन्न त भनेको हो, तर तिमीसँग सुरु हुनुभन्दा अगाडि भने नि, एक वर्ष अगाडि तिमीले नभेट भनेदेखि मैले भेटेको पनि छैन। अहिले कसमै खाऊ भने पनि कसम खान सक्छु म, तिमीलाई विश्वास लाग्दैन मेरो? कति चारो रिस उठ्छ है तिमीलाई, सोध्न पनि नहुन्छ जस्तो। अब फेरि एकचोटि आई लभ यु भनिदेऊ न त। आई लभ यु। थ्याङ्क यु डार्लिङ, आई लभ यु टु। अनि सुन न, हलहरू त सबै खुलिसक्यो, आज फिल्म हेर्न लैजाऊ न प्लिज। यस्तो कोरोनाको बेला कहाँ जानु हलतिर? हलमा पुरा सेफ्टी अप्नाएको छ अरे क्या, हाम्रो कलेजको साथीहरू त सबैजना गइसक्यो, मलाई पनि लैजाऊ न। गए पनि दुई चार दिनपछि जाउँला नि त। ल मैले अहिले राखेँ है, अहिले म यहाँ बाइक चलाउँदैछु कि, अहिले यहाँ बाइक चलाउँदै मोबाइलमा बोलेर देख्यो भने ट्राफिकले मलाई अहिले कराउँछ। ओके डार्लिङ, बाई बाई। उन्नतिले डाले भने कि रहेछ, म कुरा बुझिनँ कि क्या, आफूलाई कति माया गर्छ असिमले। के भन्न लाग्यो भन न, म अलि बिजी नै छु कि। तिमीले मेरो कसम खाएर भन त, तिमीले मनसालाई आई लभ यु भनेको हो कि होइन? कस्तो अचम्मको कुराहरू छ यार, लभ तिमीसँग परेको छ अनि म उसलाई आई लभ यु भन्छु होला त, हाउ कुरो नगर नि यार। कसम, फेरि कसम, तिमीले मलाई कसम खुवाउँदा खुवाउँदा र मैले यति धेरै कसम खाँदा खाँदा अहिले त मेरो कसम कसैले विश्वास गर्नै नि छोड्छ यार। सरी बेबी, सोध्न पनि नहुने त अनि तिमीलाई। हेर, मायामा विश्वास भएन भने नि झगडा परिरहन्छ के, त्यस्तो गर्नुहुन्न। अनि तिमीले मलाई रेस्टुरेन्ट लाने भनेको होइन त, कहिले लाने? ल ल, अहिले पछि कुरा आरौँला, अहिले म नुहाउँदैछु कि, मेरो यहाँ आँखामा साबुन पसिसक्यो, पिरो भइरहेछ। ओके बेबी, बाई। हाम्रो सम्बन्धलाई मनिषाले पत्याएकी छैन, एक दिन त्यसकै अगाडि असीमसँगै हिँड्छु अनि बल्ल थाहा पाउँछु। कति फोटो खिचिराख्या?
जाऊ न ढिलो भइसक्यो औ तिम्रो ड्रेसमा जस्तो हाम्रो ड्रेसमा धेरै चोरी नहुने हेर औ त्यही भएर फुल फोटो खिच्छ धेरै राम्रो धेरै फोटो खिचेर मात्रै क्या बेस्नेक पोस्ट कार्ड बनाउने होला यहाँ धेरै युज हुन्छ हिँड्दा हिँड्दा यहाँ थाकिसक्यो मान्छे औ यो थाय ओके We can sit down somewhere, maybe, I don't know. Hey. Wow. Great. Oh! Chika lako binaju. Kina roki eko. Takyo? Hina sakin? Oh, Nepali haru dere alchi hune, you know, dere khane, garko kampani, srimati la matre lagaune. Afu exercise nagarne hola. अनि घाम डुब्न पाएको छैन यति मासु लिने अनि ड्रिङ्क्स पानी गर्ने सुगर पानी तपाईँहरूलाई नै बढ्ने प्रेसर पानी तपाईँहरूलाई नै बढ्ने यो नौ धेरै किसिमको रोग लाग्ने होला लु भो भो तिमीहरूले जति फुर्ती लाए पनि हाम्रो देशमा भन्दा तिमीहरूकै देशमा कोरोनाले मान्छे धेरै मर्या छ तिमीहरूकै देशमा अनेक थरीको कोरोना आउँदो रहेछ मुख धेरै चलाउने खुट्टा नचलाउने यो नौ लेट्स गो मुख मात्रै चलाउँछ खुट्टा नचला यहाँसम्म आउँछ धेरै भोक लाग्यो अब ठकाली खाना खाने हो ए खुरापाती के भन्छ यो ठकाली खाना औ ठकाली खाना साह्रै मिठो यो नौ पुटाली सडकको पानी मिठो महाराजगञ्जको पानी मिठो त्यो एयरपोर्टको छेउको चान झेरै मिठो टिम्बुरको आचार खोर्सनी टोक्ने होला औ साह्रै मिठो खाना अनि तिमी पहिला पनि नेपाल आइसके हो क्या औ म पहिला नेपालमा बस्दाखेरि टेरी म्युजिक भिडियो पनि खेलेको ब्रेकफेल टेरी सिरियल पनि खेलेको म्युजिक भिडियो ब्रेकफेल टेलिफिल्म पनि खेले अरे या तपाईँले अहिलेसम्म खेलेको छैन अब तपाईँको पनि पालो आउँछ होला मेरो विचारमा नेपालमा 3 करोड सबै नेपालीले अब 2-3 वर्षभित्रमा टेली सिरियल पनि खेल्ने होला म्युजिक भिडियो पनि खेल्ने होला त्यसपछि तपाईँको पनि फलो आउने होला मलाई भन्दा धेरै कुरो उसैलाई थाहा रहेछ आफूलाई केही थाहा छैन अनि तपाईँलाई कसरी थाहा हुन्छ दिनभरि टस खेल्ने राठी राठी रक्सी खाने अनि श्रीमती र छोराछोरीलाई धेरै कराउने अनि ठुलो कुरो गर्ने होइन कति बोल्दो रहेछ यो अहिले यहाँ विदेशी हस्तक्षेप हो भनेर खेल्ला नि तिमीलाई फेरि फुर्काइन औ धेरै कुरामा विदेशीको भर पर्ने अनि विदेशी हस्तक्षेप भयो भने धेरै लाज मर्दो कुरा होला हेर आचार तेरो पारा के हो पार्टी दर्ता गरेर 1 हप्ता भइसक्यो जतिखेर नि यही भिरिया छ हिँडिया छ जतिखेर नि यही भिरिया छ हिँडिया छ राति पनि यही दिउँसो पनि यही यसरी नि निर्वाह हुन्छ कहीँ तिमीलाई यसको महत्त्व के थाहा भने पछि थाहा हुन्छ क्या तिमीलाई यसको महत्त्व हेर बुढा अहिले बुढाखाडा नेताहरू पुरा पाखा लगाइसक्यो अब नमुना नेताको पालो हो देशमा ल ल मनको लड्डु घिउसित खान छोडिदिए यहाँ घरमा अर्को समस्या आइसक्यो होइन के भन्छ नि बुढा के समस्या आइला के समस्या आउनु नि तेरी कान्छी आमाले औँसो चाहियो भनेर भन्दै थिए त्यो भएर त खुरुक्क मालपोत हिँड तेरो नाम गर्नु पर्यो हेर बुढा अहिले यो मालपोत सालपोत कहीँ जान पर्दैन अब म यो घरमा सङ्कट काल लगाइदिन्छु त्यसपछि कसैले अंश संश माग्ने हिम्मत गर्दैनन् लाई सङ्कट काल तेरा सङ्कट कालले केही हुनेवाला छैन मान्छेलाई कति टेन्सन भइरहेको छ पुरा गर्छ खुर्कन हिँड अहँ अब यो गोठ सोठ सम्हाल्ने काम तिमी आफै गर बुढा कसले गोठे बोकेर आउनु भनेको थियो म त नेता भइसकेँ अब केटाहरू उहाँ बाटा कुरिला होला नि अब टोलतिर हल्ला गर्न परेन चुनाव आउँदैछ भोलि फ्याट्टै जित्यो भने त मन्त्री पड्काइन्छ नि त साइरनवाला गाडीमा तिमी पनि गाड राखेर हिँड्न पाउँछौ अब
यसको पारा यस्तो छ, आफूलाई यहाँ सुत्नै डर मर्नु भइसक्यो। राति सुते बेला थबक्क न बुढी औँलो लिएर आएर त्यो अंश भन्नाको तमसुकमा चाहिँ ल्याप्चे लगाइदिएर तन्ना पोको पारिदियो भनेदेखि त बर्बादै हुन्छ नि। के गर्नु, नगर्ला भन्नु पनि सकिँदैन। अहिले आज भन पैसा भने पैसा जसले जे गरे नि उनीहरू छ, छोरो मरा पारा यस्तो छ। अब मैले मात्र पिर मानेर के गर्नु ल। अनि स्याल दाईसँग कुरा मिल्यो त स्याल भाउजू? के कुरा मिल्नु पर्ने हो र? अब मलाई थाहा नभए यस्तो कुरो नगर्नुहोस् न। मलाई स्याल कान्छाले सबै भनिसके। हाम्रो घरैसी कुरा तपाईँलाई के मतलब? रुक्क बिहा दर्ता गराउने अनि आफ्नो अंश लिइहाल्ने, त्यत्रा छोराछोरीहरू छन् तिनीहरूको भविष्य सुरक्षित गर्न परेन। पछि घरको नै घाटकी होले विचार गर, राम्रो कुरो त बोल्नै हुँदैन झन्। स्यालले यतिसम्म भन्यो, बेकार बिहे गरेछ अरे, फसियो अरे, मान्छे त्यति राम्री पनि होइन, त्यसको स्वर सुन्नुमा त झन् टपरीमा पानी परेको जस्तो छ। त्यतिसम्म भन्यो ल हेर, अहिले बिहा गरेर ल्याइसकेपछि त्यसो भन्न मिल्छ त्यसले? मैले भने मान्नुहुन्छ नि भाउजू, आफ्नो अंश लिने त्यस्तालाई छोडिदिने, खोज्यो भने मै जस्तो मतलब कस्तो मेरो जस्तै कालो कपाल भएको मान्छे पाइन्छ नि, त्यस्तो सेतै फुल्या चाउरी परे बुढोसँग बस्नुपर्छ। तपाईँलाई एउटा राम्रो केटा खोज्ने जिम्मा मेरो, राम्री हुनुहुन्छ, उमेर गा छैन, केटा पाएपछि यो तिनवटा बच्चालाई हिँड छोडिदिने अनि खुरुक्क लाग्ने। अनि बुढो तिनवटा बच्चा भएपछि त्यसै दङ्ग भएर बसिहाल्छ। तपाईँ खुरुक्क जाने कि अस्ति कुले भाउजूले खम्बामा बाँधे जस्तो गरेर मैले बाँध्न नपरोस्? यो जसले पायो त्यसले बाँध्नलाई बनाएको ज्यान होइन यो कुरा गर्छ नि। हजुर, यहाँ तरकारी काट्ने चुप्पी थियो नि, कता परेछ? यही त छ नि। ए चुसे बुढो त यहीँ परेछ। तँलाई डाका, हाम्रो विवाह भएको यत्रो समय उनीहरू चाहिँ आउनु नपर्ने, अहिले तिम्रो र मेरो झगडा भएको कुरो सुनेर अनि लुमुक्क तिमी एक्लै छौ भनेर पसे हो कि यो? यसलाई त भागेर मात्र हो, नत्र म यसको छाला साला काटिदिन्थेँ। यसलाई त अस्तिकै दिन छोड्नु नहुने, बाँधे बेला मजाले चारपाटा मोडेर जुत्ता माला लगाएर लखेर्नु पर्ने मान्छे, अब गाउँमा फेरि यत्तिकै छाडा भएर हिँड्ने हो। ल पालै पालो, जोख र चुट्किला भन त कडा मलाई। किन सुनाउने जोख र चुट्किला, कसलाई आउनु पर्यो अरे? होइन के कुरा गर्छौ यो ठाउँके? भोलि चुनाव चुनाव जितेर प्रधानमन्त्री भइयो भने भाषण ठोक्नु भन्दा अगाडि जोख सोस भनेर यसो जनता हँसाउनु परेन? तपाईँहरूको ताल देखेर जनता त्यसै हाँसिहाल्छ नि, जोख सुनाउनु पर्छ र? ओए तिमीहरूले मलाई हेपे, म पहिलाको पारामा आऊ। ए नमुना भान्जा, म त यो पार्टी साटीतिर लाग्दिनँ, अरू नै कामतिर लाग्नु पर्ला जस्तो छ। त्यही त भने नि चुनाव जितनलाई अघि पछि लगाएर दिन रात गर्यो, हामीले जित्नु पर्छ, चुनाव जितेपछि हामीलाई बाल दिने होइन। ठिक भने हेर कडा हो, तिमीहरूले मलाई छोड्यो भने त्यही काम पाउँदैनौ, तिमीहरूले काम नपाएपछि कि राजनीतितिर लाग्नु पर्यो कि विदेश उड्नु पर्यो। तिमीलाई किन पठाउने मैले विदेश? बाउ भएपछि पठाउनु पर्न त, हाम्रो पनि को छ र अरू? मामाहरूले पठाइदिइहाल्छन् नि, मामा घर घर भने भइगयो नि। अहिलेसम्म मामाहरूले रेखदेख गर्नुभयो, पढाउनु भयो, कति गर्नु त उहाँहरूले मात्र? आफ्नो एउटा भएको छोराले त उहाँ राम्रो लाइन देखाउनु सकेका छैन, अब यो तिन तिनजना थपेर मैले कहाँ चाहिँ के गर्नु? पाल्न नसक्नु भयो हाम्रो मम्मीलाई, किन बिहे गरेको त? त्यही त, तपाईँले बिहे नगर्नु भएको भए हाम्रो मम्मीले अझै हेन्सम केटा पाउनुहुन्थ्यो कि? हेर न यिनीहरूले बोलेको, तिमीहरूको आमा मात्रै होली भनेर बोलेर आएको त, अब गोठै आउँछौ भन्ने कसले ल्याउँछ र? के भन्नुपर्छ आफ्नै मम्मीलाई भन्ने? तिमीहरूको यो कतकतले गर्दा मेरो प्रेसरै हाई भइसक्यो, माउ बच्चै झगडा गर्न लगाएपछि कसरी सकिन्छ? म चिया पसलतिर पनि जान्न, तिमीहरूलाई के गर्नु लाग्छ गर। हाम्रो नयाँ डायरी त कस्तो लोभी दिदी, चुकल धेरै नबोल के। ए हजुर आउनुभयो? होइन गेट पो लाउनुभयो त, अनि खोइ तयारी खोइ कता गो कता, पछि पछि फोटो खिच्दै आउँदै थियो, म अलि अगाडि गएर हेरेर त मान्छे छैन, बेपत्ता भइसक्यो, त्यो त देश खाएर शेष भइसक्यो मान्छे रहेछ यहाँ, त्यसलाई हामीले के घुमाउनु? उसैले हामीलाई घुमाउँदो रहेछ।
त्यसले थाहा नभएको त ठाउँ नै रहन्छ। म्युजिक भिडियो र टेलिफिल्म पनि खेलिसकेको रहेछ त्यसले। हुँदा हुँदा बाटा हिँड्दा हिँड्दै एउटा घर देखेर यो त हर्कबहादुरको घर हो भन्दै थियो मलाई। म्युजिक भिडियो खेल्ने त मलाई पनि ठुलो इच्छा थियो। हजुरलाई भनेको हजुरले टेरपुछर लगाएको होइन, उहाँ जेठान दिदीले त तिनवटा म्युजिक भिडियो खेलिसकेछन्। उनीको छोराले डाइरेक्सन गरे अरे। खेल खेल के खेल्न मन लाग्छ खेल। तेरो म्युजिक भिडियो खेल्नलाई मैले गीत गाइदिनु पर्छ कि? हेर नि त्यहाँ त्यसै फन्केर जान्छन् होइन, इन्कार रिसाउने बानी त कहिले गएन नि। ओहो कुले भाउजू बाबा, मैले त सोध्दै नसोधी नमस्ते टक्राएँ। नमस्कार बाबा। हजुरसित त बोल्दै डर लाग्ने हो क्या बाबा, अस्ति गुरुलाई त्यसरी खम्बामा डोरीले बाँधेर राख्नुभयो। हुन त कुरो के भने नि बा, त्यो डोरीमा बाँधेर राखे पनि धेरै राम्रो सुहाएको थियो क्या बाबा, राम्रो देखेको थियो। त्यस्ता बदमासलाई नबाँधेर के गर्नु त, हेप्नुको पनि एउटा सीमा हुन्छ नि। यो उमेरको मान्छेलाई लभ लेटर प्याली अनि त्यसलाई नबाँधेर कसलाई बाँध्नु त? हो बाबा, तिमीले गल्ती नै गरे। अब अहिलेको जमानामा नि कहाँ चिठी लेखेर बसिरहेको हुन्थ्यो नि। अब अहिलेको जमाना त मोबाइलको जमाना छ। अब मोबाइलबाट सेटिङ गरेर डेटिङ मिलाएको भए भइहाल्थ्यो। अब कुरै कुरामा कुरो निस्किहाल्यो बाबा। अब म त ती गुरुसँग बोल्नै छोडिसकेँ भने, अब हेर्नुहोस् त मलाई कस्तो नमजाले ढोकाइदिएको छन् तिमीले। अब के पर भन्नुहुन्छ भने नि, अब रुद्री गर्नु पर्यो भनेर मैले बोलाएँ, आखिर उसले सरादेको किताब लिएर आएछ। ल हेर्नुहोस् त बाबा, धोका दिने पनि एउटा सीमा हुन्छ नि, त्यसरी पनि धोका दिनु हुन्छ र बाबा। तिनी रुद्री होम पूजापाठ गर्ने गुरु हुन् र, तिनीलाई त दुनियाँले यत्तिकै गुरु मानिदिएर तिनी गुरु भएका हुन्। वास्तवमा ती गुरु नै होइन लाउन। हो र बाबा, ए भगवान् बाबा, कस्तो दिन पनि सुन्नु पऱ्यो लाउन बाबा। हो त, अहिले त जागिर सकेर पो त, अस्तिसम्म तिमी त्यो बिजुलको लट्ठा तान्दै हिँड्थे, कहाँ कहाँ गुरु हुन्थ्यो? ल बाबै भयो नि बाबा, मलाई त पहिला तिमी दरबारको पण्डित पो हुँ भन्थ्यो त। तेरी आखिर लास्टमा त तिनी त मैला लपट पो रहेछ नि त बाबा। हेर न त्यहाँ, एउटा जँड्याले अर्को जँड्यालाई जँड्या भने जस्तो। त्यस्तो चाहिँ नभनिहाले भए हुन्थ्यो क्या बाबा। हुन त यति राम्रो मान्छेले त्यस्तो राम्ररी भने, सुहाएको छ बाबा, सुहाएको छ, मेरो भन्ने केही छैन, राम्रै देखा छ बाबा। कुले मरो त यतै पो आउँदैछ त। त्यो अस्ति श्रीमतीलाई चिठी दिएर थाहा पाएर झगडा पो गर्ने हो कि के हो यो? खै बरु यो मरो ठिक भयो कि भएन? अस्ति त बौलाएको थियो। होइन ए गुरु, के छ तिम्रो हालखबर? नभेट्या धेरै हो नि त गुरु बन्धु। मेरो त सब ठिक छ कुले काका, तपाईँलाई ठिक छ नि? अनि कहिले आउनुभयो अस्पतालबाट? म त खाएर हिँडे हो नि त के रे, तपाईँले खानु हो त के रे? के भन्छ यो? एउटा कुरो सोध्छु, अर्कै अर्कै जवाब दिन्छ। अनि कहाँ हिँड्या त अहिले? के भन्नु? होइन कान सुन्न छोड्यो क्या? ए काउलीका गुन्द्रु, कहाँबाट हुनु के रे? एक ठाउँबाट कुरो चाहिँ आछ, कुरो मिल्यो भने बिहार र पठाइदिने हो क्या? 23 वर्ष कि भइसक्यो कि कति राख्नु के रे कुरो बुझ्नु? होइन यी काउलीका गुन्द्रु किन हाँस्या हौ? हाँस्या होइन, रोको रोको। होइन तिमीलाई मात्रै हतार छ र के रे, मलाई पनि त हतारै छ नि त। म त यहाँ बाटोमा जम्का भेट भइहाल्यो भएर पो बोलेर बसे त, पछि कुरा गरौँला नि त, अहिले म लागेँ है त कुरो बुझ्नु। ए काउलीका गुन्द्रु, खालि कुरो बुझ्नुभयो कुरो बुझ्नुभयो भन्थ्यो, अहिले आफै कुरो नबुझ्ने भएछ। यही हो मान्छेले घमण्ड गर्नु हुँदैन भनेको। हेरे हेरे कुले काका कस्तो थिए कस्तो भए, तर यसको श्रीमतीको घमण्ड चाहिँ तोड्नै पर्छ। मेरो कमबेरित गरेको छ त्यसले। हजुरले टाढा हुनुभयो अनि के गर्नु त मैले? मान्छे टाढा भएर के भयो र, मन त टाढा भएको छैन नि। हजुरको ठट्टा गर्ने बानी त अझै गएको रहेनछ। पुरानो कुरा कहाँ बिर्सिन सकिन्छ र सामी?
पहिलाको भन्दा धन राम्री भइछ अहिले त। हुन त पहिला पनि यो टोलमा राम्री भनेको तिमी एउटा त थियौ नि। यसो चिया पसलतिर पनि आउनु न, आउनै छोड्नु हो। म केही समयलाई बाहिर गएको थिएँ नि त, अब त अहिले दुई चार महिना यतै बस्ने गरी आएको छु, चिया पसलतिर आउँछु, भेट भइहाल्छ नि त। अनि के हो अहिले पनि एक्लै छौ कि बिहा गर्यौ? मैले त बिहे गरिसकेँ नि। कुन चाहिँ भाग्यमानीले लग्यो? सेल कान्छ दाई भन्ने थिएन नि, उनीसित गरेँ। ए हो र भने हो त नि, के अन्त अब एक्लै बस्नु सकिएन, तिमीले पनि आँख मात्रै देखायो। अब पनि कहाँ पुरानो कुरा गरिराख्यो भने, भनेपछि तिनवटा बालबच्चा सहित ल्याउनु भएन के गर्नु? पहिला एक्लै होली नि भनेर भनिहानेर ल्याइहाल्यो, अब पछि त गोठैरहेछ। अब जे सुकै होस्, अब आफ्नो सम्झे आफ्नै हुन्छ, जिन्दगी भएन जसरी नि चलाउने त रहेछ। त्यो त हो, अनि ऋतु त साह्रै दङ्ग होली होइन, बिचारीले धेरै दुःख गरेर बसेकी थिए, राम्रै भयो। अनि यताबाट पनि जाय जम्मा भइसक्यो, बिहे गरे त भर्खर दुई महिना भयो, कहाँबाट हुनु नि? अब के गर्नु, मान्छे त तपाईँ पनि असाध्यै राम्रो नि हो नि। अनि खुरापाती कति दिन बस्दैन यहाँ कि दुवैजना जाने हो? अह म त जान्न, अब गए उहाँ मात्रै जानुहुन्छ, ज्यादै दुःख छ भने राम्रोसँग बुढाबुढीको भेटै हुँदैन। सँगसँगै हुँदाखेरि पनि राम्रोसित भेटघाट नहुने भएपछि यहाँ बसेर त्यहाँ बसेर के फरक छ? बरु यतै बसे भइगयो नि। हेरौँ के हुन्छ। ल त दाई अहिले म जान्छु, मेरो खुरापातीको बानी त तपाईँलाई थाहा छैन सर, जतिखेर पनि रिसाइ मात्रै रहनुहुन्छ, अमेरिका बसेर आएर के गर्नु, बानी अहिलेसम्म हटेको छैन, देखेँ भने बेकार नराम्रो मात्रै हुन्छ, अहिले म जान्छु। नमस्ते नमस्ते। के गर्नु अब कुरा मिल्याएदेखि त्यसको ठाउँमा यो हुन्थे। Ooh.